नेकपा एमालेका नेता खगराज अधिकारीले अर्थमन्त्री जनार्दन शर्मालाई गभर्नर पुनर्बहाली हुँदा पनि राजीनामा किन नगरेको भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभामा बजेटका सिद्धान्त र प्राथमिकता विधेयकमाथि बोल्ने क्रममा अर्थमन्त्री शर्मालाई गभर्नर पुनर्बहाली हुँदा पनि किन राजीनामा नदी यही बस्ने भन्दै प्रश्न गरेका हुन्। हामीले भ्रष्टाचार नियन्त्रण र सुशासनको कुरा गर्यौं, अर्थमन्त्रीजीले लेख्नुभयो, म आज अर्थमन्त्रीजी अर्थमन्त्रीको रूपमा आउनुहुन्छ कि आउनुहुन्न भनेर अनुमान गरिरहेको थिएँ। गभर्नर निकाल्नु भयो, पुनर्बहाली भयो, महेश आचार्यले त राजीनामा दिनुभएको थियो, उहाँ त यहीँ हुनुहुन्छ त। अनि यसरी गुड गभर्नेन्स हुन्छ, सुशासन हुन्छ? एक एक आफ्ना कार्यकर्ता अयोग्य भने भर्ती केन्द्र खोलाएर वित्तीय संस्था र सम्पूर्ण संवैधानिक निकायमाथि धावा बोलेर, गठबन्धनका नाममा धावा बोलेर तपाईँ अर्थतन्त्रको नियम नियामकहरू सञ्चालन गर्न सक्नुहुन्छ? तपाईँले बर्मलुट गर्न खोज्दै हुनुहुन्छ र अर्थतन्त्रका नियमहरू तोड्दै हुनुहुन्छ। यो खेदजनक छ र हामी यस्ता कुरालाई कहिले पनि कन्सिडर गर्न सक्दैनौँ। तपाईँले अर्थतन्त्रमाथि धावा बोल्नु भएको छ। नेपालका वित्तीय परम्परागत रूपमा र आधारभूत रूपमा भएका वित्तीय अनुशासनका नियमहरू तोडेर अर्थतन्त्र भत्काउँदै हुनुहुन्छ। उनले जलस्रोत, दात्री निकाय लगायतका विषयमा राष्ट्रिय सहमति आवश्यक भए पनि अर्थमन्त्रीका रूपमा शर्माले नियम तोडिरहेको बताए। कार्यकर्ताको भर्ती केन्द्र बनाउने अनि वित्तीय संस्था र संवैधानिक निकायमाथि धावा बोलेर ब्रह्मलुट गर्न अर्थमन्त्रीले खोजेको अधिकारीको आरोप छ। म के भन्न चाहन्छु भने तपाईँले जलस्रोत, उद्योग, प्राकृतिक साधन स्रोत र अरू अन्तर्राष्ट्रिय वित्तीय सहयोग र विकास पार्टनरहरूसँग कसरी जाने भन्ने कुरा मूल कुरामा राष्ट्रिय सहमति बनाउन सक्नुहुन्न भने, सरकार फेरिने बित्तिकै यस्ता कुरा फेरिन्छ भने हामीले बसालेका जग कहिले पनि अगाडि बढ्न सक्दैन। तपाईँ भत्काउँदै हुनुहुन्छ। हिजो सरकारले गराएका राम्रा कामहरू तपाईँ भत्काउँदै जाँदै हुनुहुन्छ र तपाईँले मूलभूत रूपमा अर्थतन्त्रका नियमहरू पनि तपाईँले नबुझेर हो या बुझ बचाएर हो तपाईँले जान्नु सारा तोड्दै हुनुहुन्छ र अविश्वसनीय एउटा सरकारको रूपमा अन्तर्राष्ट्रिय रूपमा तपाईँले बदनाम कमाउँदै हुनुहुन्छ र यो तपाईँको बदनामी मात्र होइन सिङ्गो नेपालको प्रतिनिधित्वको रूपमा पनि यो यसरी गइरहेको छ र यस्ता कुराहरू तपाईँले यहाँ मैले सुने गृहमन्त्रीज्यूले मैले यहाँ सुनेको थिएँ मिलम्ची खानेपानी आयोजनाको उद्घाटन गर्दा कृष्णप्रसाद भट्टराईजीको नाम समेत भनेन भनेर पूर्ववर्ती सरकारलाई भनेको यहाँ स्वर घाँटीको स्वर सुक्ने गरी मैले सुनेको थिएँ। नेता अधिकारीले अर्थमन्त्री शर्मा बदनाम भइरहेको समेत आरोप लगाए।